7-8 सौ भन्दा माथि अहिले 17-18 सौसम्म हाइटमा यो फलेको बुझ्छु। यो खानाको लागि खाद्य बाली मध्येको इम्पोर्टेन्ट बाली हो। अब अहिले बजारमा यसको भित्रको बिहा सुपर मार्केटतिर पाउनुभयो भने पर किलो 5,000 रुपियाँमा कारोबार हुँदैछु। विदेशबाट आएको नेपालमा त त्यत्रो दिन सक्ने उपाय देखिँदैन। अब यो चाहिँ केही बुट्टा मऱ्यो, अहिले 80-85 बुट्टा चाहिँ छन्। कुनै जात पेस्ता जस्तो थोरै टोक्ता फुट्ने छ, कुनै जात अलिक कडा छ। 40-50 वर्ष 60-80 वर्ष चाहिँ यसले आम्दानी दिन्छ कि भन्ने अनुमान गर्छु। थोरै पाए विदेश जाने, विदेशमा यो खाएर आएको साथीहरूले चाहिँ यो कुरा म्याकाडेमिया भनेपछि उहाँलाई खुवाउनु सखाउनु पर्दैन, उहाँले उसै लग्नुहुन्छ। त्यो कुराको मूल्यको पनि कुरा हेर्नुहुन्न। अब नथा नहुनेलाई चाहिँ मैले पसलमा कोही फुटाएर चखाएर खुवाउँछु, गर्दाखेरि वर्षमा 5-7 लाख 7-8 लाख रुपियाँ कमाउँछु। आफ्नै गाउँठाउँमा बसेर आफ्नै परिवारसँग बसेर त्यतिको गर्नु उपलब्धिमूलक। मेरो घरमा तरकारी सक्यो भने पैसा लिएर जाने होइन, हँसियो चिम्टा खोट बोक्ने, बारीमा तरकारी छ, सिस्नु छ, साग छ, विविध कुरा छ, तरुलहरू छ। अब यो विविध कुराहरू काम चाहिँ म यसैसँग पनि खुसी छु। जस्तै मदिरा कारणले विदेशबाट आएर मदिरा नेपालीले सोखले मदिरा सेवन गर्छ, तर नेपालमा जडीबुटीको मदिरा बनायो भने विदेश बेच्यो भने आम्दानीको स्रोत पक्का हुन्छ। गोविन्दले गरेको यो विरोध हो, यसको पछाडि लाग्यो भने लडिन्छ भनेर कि राज्यले भन्नु पऱ्यो कि गोविन्दले गरेको काम ठिक हो भनेर सघाउनु पऱ्यो। मेरो माग चाहिँ यो पनि हो। नेपालको छोरा चाहिँ मरुभूमिमा रुन्छन्, नेपालको धरतीहरू रुन्छ, सारा जमिन बाँझा छन्, बुढापाका मान्छेहरू मात्रै छन्, उनीहरू पुरुषमा मात्रै छ, काम गर्ने मान्छे छैन। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी, र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले कृषि क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै उहाँहरूका अनुभवहरू सुनाउने काम गरिरहेका छौँ। र यसै क्रममा यति बेला हामी काभ्रे जिल्लाको अरनीको 38 किलो भन्ने ठाउँमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले मेकाडेमिया नट्स खेतीको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र यस स्थानमा विगत 22 वर्षदेखि व्यावसायिक रूपमा यसको खेती गर्दै आउनुभएका किसान गोविन्द प्रसाद तिमलसिना आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। उहाँको फार्ममा अहिले करिब 85 वटा मेकाडेमिया नट्सका बोटहरू रहेका छन् र उहाँले उत्पादन गरेर यहाँबाट यी फलहरू बिक्री वितरण गरिरहनु भएको छ र उहाँ गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म र धरती रोइरहेछ अभियानका अभियानकर्ता पनि हुनुहुन्छ र त्यस्तो व्यक्तित्वसँग आज हामी कुराकानीका लागि उपस्थित भएका छौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बा नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? आराम। सुरुमा यो मिठो मुस्कानबाट दर्शकलाई स्वागत गर्नुभएको छ, हामीलाई स्वागत गर्नुभएको छ। तपाईँको ओठमा यो मुस्कान देख्नुको राज के हुनसक्छ ल भन्नुहोस्। मलाई चाहिँ यो मुखमा मुस्कान देखिनु र नेपालकै छोरा मरुभूमिमा रुनेर नेपालको धरती रोइरहेको कारणले मैले यो काम थालेको हो। मेरोमा जैविक विविधताको संरक्षण गर्ने देन भएर मैले लगभग मसँग 350-60 प्रजाति मेरो फर्ममा संरक्षण गरेको छु र हरेक कुरा पुर्खाले गाई भैँसी नै पालेर दुध दही दोहेर त्यही दुध खुवाएर त्यसैसँग त्यही मही ढिँडो रोटी पिठो खाएर हुर्केका हाम्रा पुर्खा हुन्। त्यस कारणले परम्परागत धनगाउँ मकैमै निर्भर थियो। त्योभन्दा पछि मैले आफूले चाहिँ यो अलि सुधारिएको खेती गर्ने कि भनेर सुरुवात गरेको र अब यो गर्दै जाँदा म सुरुमा मेरो कफीको सुरुवात गरेको थिएँ। कफी लगभग 17-18 सौ बुट्टा रोपेथेँ। कफी रोप्दाखेरि कफी चाहिँ बिचमा आएर मऱ्यो गबारोले गर्दा, कफी धेरै विनाश भयो, थोरै कफी छ। अनि म्याकेडेमिया नट चाहिँ मैले त्यति बेलै मलाई केही साथीहरूले कुरा गर्नुभएको थियो र मैले 100 बुट्टा हालेको थिएँ, 100 बुट्टा म्याकेडेमिया नट हालेको थिएँ। अब यो चाहिँ केही बुट्टा मऱ्यो, अहिले 80-85 बुट्टा चाहिँ छन्। अब 80-85 बुट्टा म्याकेडेमिया छ, तर अहिले चाहिँ यसको लागि धेरै दबाई पनि मिलिरहेको छैन, बोट कटिङ पनि नमिलिरहेको बुझ्छु। तैपनि अब मैले वर्षमा 1-2 लाख 2-3 लाखको चाहिँ बनाउँछु र यो म्याकेडेमिया नटलाई। अनि यसमा के देख्छु भने सिजन अनुसार कुनै बेला मौरी चर्छन्, अब कुनै त्यही फुलमा मौरी चर्छ, त्यही दाना फलेपछि दाना खान भयो, घाँस काट्यो गाईबस्तुलाई खुवाउनु भयो, गाईबस्तुले दिसा पिसाब यही फर्मको लागि मलको लागि भयो, त्यो दुध खुवा घटेर मैले जस्तै
केवी मेरो यो फार्मको नाम केवी कृषि फार्म हो। केवी कृषि फार्मबाट सञ्चालित दारीबाको खुवा तथा कोसेली घर भनेर ए अरनीको हाइवेको 38 किलोमा बिक्री वितरण गर्छु। त्यहीँ पकाउँछु, त्यहीँ खुवाउँछु हरेक मान्छेहरूलाई। नेचुरल खुवाउने चासोले पनि मैले सुरुवात गरेको हुँ। सानो भए पनि, कमाइ कम भए पनि, किन भन्दा नेपालीको छोरा चाहिँ मरुभूमिमा रुन्छन्, नेपालको धरतीमा रुन्छ, सारा जमिन बाँझा छन्, बुढापाका मान्छेहरू मात्रै छन्, उनीहरू तिर्सना मात्रै छ, काम गर्ने मान्छे छैन। राज्यले गफ चाहिँ गरेको छ कृषिलाई अत्याधिक सघाउने भनेर, तर राज्यको त्यहाँ पुग्ने मान्छे भनेको झोलामै फर्म बोक्ने मात्रै पुगेको देख्छु, यो खालको भिडियोमा देख्छु। तर मसँग चाहिँ साग सिस्नु जस्तो इस्कुसहरू लगाएको छु, इस्कुसको मुन्टा भयो, अब विविध कुराहरू, कफी छ, अब लेकमा आउने लोडसल्लो छ, जटामसी छ, अब सर्वगन्धाहरू छ, यी विविध कुराहरू चाहिँ मैले 350-60 जात चाहिँ संरक्षण गरेको छु। र मौरी केही पनि राखेको छु, मौरीको लागि चाहिँ धेरै अहिले सुधार भएको देख्दिनँ। पहिला बिचमा त अलिक सुधार भएको थियो, पहिला सुरुमा त मौरी हुँदैनथ्यो, अब अहिले चाहिँ मौरीलाई अलिकति छुट्टै खालको रोग आएको देख्छु, यो खालको समस्या छ। यो त भयो तपाईँले सरसर्ती आजको दिनसम्म के गरिरहनु भएको छ भन्ने कुराहरू, र तपाईँले विशेष गरेर चाहिँ अहिले व्यावसायिक रूपमा यो म्याग्याडेमिया नट्सको खेती गर्नुभएको छ, यो खेती गर्नुपर्छ भन्ने सोच 22 वर्ष अगाडि तपाईँलाई कसरी आयो, को तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ? मलाई लग्ने नेपालले पनि बेर्न यो बाँडिराखेको थियो, अनि एक दुई बुटा फाटाफुटा उनीहरूले दिइराखेको थियो, एका दुई बुटा फलेको पनि थियो, अनि त्यो दाना पनि खाएर हेर्दा मैले कफी लगाउने सिलसिलामा कफीलाई छाहारी पनि हुन्छ र लास्टमा यसको आम्दानीको स्रोत पनि हुन्छ भनेर मैले यो म्याकेडेमिया नट हालेको हो। भनेपछि तपाईँले कसैको देखेर अथवा कसैले भनिदिएको भरमा यो गर्नुभयो होइन? अर्काले भनिदिएको होइन, लभ ग्रिनले चाहिँ बाँडेको बिरुवा र केही यहाँबाट देखेको, मैले मेन टार्गेट बेर्न भेटेको र अरूले केही गरेको देख्न थालेपछि अनि मैले गरेको। एक दुईवटा बाँडेको थियो लभ ग्रिनले, अनि मैले लभ ग्रिनसँगै बेर्न लिएर रोपिएको हो यो। तपाईँले यो रोप्नुको कारण चाहिँ वास्तवमा के थियो त्यति बेला, र अहिले त्यो कारणअनुसार तपाईँले देखेको लक्ष्य अनुसारको प्रतिफल यो खेतीबाट प्राप्त भएको छ कि छैन? म बचपनदेखि मेरो खेल्नेदेखि विविध कुरा, म फर्निचरकै काम गर्ने हो, मसँग सानोतिनो फर्निचरकै काम गर्दै म जीविका गुजारा गर्दै आएको हुँ, र अनि मलाई बोट बिरुवा रुख भनेको धरतीको गहनै हो, मेरो महसुस हो। अनि यो त दुईवटा कुरा भयो, पछि भविष्यमा हेऱ्यो भने थोरै काठ पनि होला, नभए दैनिक फलको रूपमा आम्दानी पनि भयो, अब जमिन पनि हरियाली भयो, वातावरण पनि बेस्ट भयो, अनि अब दैनिक मकै छरेर गहुँ छरेर गरेको र त्यसमा खर्च पनि नउठ्ने पनि देखेर मैले यो काममा सुरुवात गरेको हो। भनेपछि तपाईँले यसबाट सोचेअनुसारको प्रतिफल चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ कि छैन? मैले सोचेअनुसार प्रतिफल गर्न चाहिँ मलाई यसमा बोटमा काँटछाँट अलि नमिलेको बुझ्छु, म गत सालदेखि थप काँटछाँटमा अलि लागेको छु, र दाना जति फुल्यो एउटा बोटमा लगभग 50 किलो फुल मात्रै समेट्यो भने 50 किलो फुल्छ होला, र दाना टिप्दाखेरि 10-15 किलो 20 किलो मात्रै फल्छ, फुल धेरै झार्छ। यसको लागि चाहिँ म पनि खोजीमेलीमै छु। मैले 2 वर्ष गत सालको लकडाउनभन्दा 1 हप्ता अगाडि एउटा भाइ भेटेको थिएँ, तर त्यो भाइ अहिले सम्पर्कविहीन भयो। त्यो भाइले एकचोटि मसँग मेरै पसलमा आउँदाखेरि त्यो म्याग्याडेमिया नट त्यहाँ देखेर धेरै खुसी भएको थियो। उसले मैले खैरीहरूकोमा काम गरेको थिएँ, मलाई यो विषयमा अनुभव पनि छ, उनीहरूले धेरै माया गर्छ, तपाईँले यो गर्नुपर्छ, नेपालको लागि धेरै स्ट्यान्डर्ड छ भनेर उसले पनि कुरा गरेको थियो। अनि नेपालको चाहिँ डाँगा डाँडा धेरै जमिन खाली देख्छु, यो धेरै ठाउँमा लाग्ने देख्छु। मैले अब तराईदेखि लेकसम्म यो बेर्न पनि पठाएको पनि छु, के कस्तो रिजल्ट आउला, कति मान्छेहरू लाग्ला। अब मैले यति लगाएर मैले मेरो गुजारा मात्र मेरो लक्ष्य होइन, यो त मेरो एउटा नमुना बनेर यसको कारणले धेरै किसानले सिके भने र धेरै भूभागमा यो बनाइयो भने नेपालको अर्थतन्त्रलाई चाहिँ थेक्छ। विदेश गएर विदेशमै श्रम गरेर, श्रम गरेको ट्याक्स तिरेर, राज्यमा काहीँ पनि नबिकेकालाई राजनीति गरेर, अनि यसलाई पाल्नुभन्दा धरतीमा किसानले आफै काम गरेर पनि बाँच्न सक्छन् कि भनेर मेरो आधार पनि हो। वास्तवमा यो म्याग्याडेमिया नट्स भनेको कस्तो खालको फल हो र यो कस्तो ठाउँमा हुन्छ भन्ने कुराहरू अलिकति भन्नु? यो अहिले लगभग हामी 700-800 भन्दा माथिदेखि बुझ्छु, 700-800 भन्दा माथि अहिले 1700-1800 हाइटमा यो फलेको बुझ्छु। यो खानाको लागि खाद्य बालीमध्येको इम्पोर्टेन्ट बाली हो। अब अहिले बजारमा यसको भित्रको बिहा सुपर मार्केटतिर पाउनुभयो भने पर किलो 5000 कारोबार हुने बुझ्छु, विदेशबाट आएको। अहिले नेपालमा त त्यत्रो दिन सक्ने उपाय देखिँदैन। कुपनडोलमा तैपनि एउटा गुठी संस्थान भन्ने ठाउँमा अलिकति प्रशोधन गर्ने भनेर त्यहाँ लागेको देख्छु,
अलिअलि त्यहाँबाट नै प्रशोधन गर्ने भनेर सुरुवात देख्छु र अब यिनीहरूभित्र अन्तर्वाली पनि गराउन सक्छु भनेर पनि आँटिरहेको छु र गरिरहेको छु. भित्र जस्तो अकबरी लगाएको छु अनि इस्कुसको मन्टा खानको लागि इस्कुस लगाएको छु अनि मैले यसलाई सबै नेचुरल अर्ग्यानिक नै गर्छु. गाईबस्तुको मलमूत्र मात्रै राख्छु र मैले रासायनिक विषारी पनि राख्दिनँ र यस्तै गरी गर्दैछु. जस्तो यो भूगोलको हिसाबले अलिकति तपाईँको अलिकति भिरालो जस्तो छ होइन, र ठ्याक्क पूर्वपट्टि फर्किएको पनि हामी देख्छौँ, र यसले चाहिँ भूक्षय हुने प्राकृतिक विपत्तिहरूलाई पनि रोक्ने र एक किसिमले माटोलाई पनि उर्वर बनाइरहने भन्ने टाइपले यो गर्नुभएको हो कि अलिकति पाखोबारी जस्तो? यो नै हो, पाखोबारी पनि काम आयो, भूक्षय पनि रोकियो र यसले आम्दानीको स्रोत पनि बन्यो र अनि हरियाली पनि बन्यो. अब बिना सित्तको झाडी देखिन्छ अहिले सारा ठाउँमा. अब मान्छेले दाउरा बाल्न छोड्यो, सबैले ग्यासै बाल्ने हो. अब कटिङदेखि विविध कुरा हुर्काउन छोड्यो, जनावरहरू त्यतिकै लाग्न थाल्यो र आफ्नो जमिनमा योग्य खालको फलफुलको बिरुवा र म्याकेडेमिया नट जस्तो मसँग रुद्राक्ष 18-20 बुट्टा छ, मसँग सबै जात जोड्ने भने 350-60 प्रजाति छ. अब यसको संरक्षण गर्दाखेरि भोलि आएर त यी कुराको नै डेभलप भएन भने देश अगाडि लाग्न चाहिँ म चाहिँ देख्दिनँ. किनभने विदेशकै दबाई किनेर ल्याएको छ, नेपालमा स्ट्यान्डर्ड दबाई यहीँ छ होइन. मैले जस्तै सुन्छु धेरै तेल बनाएर अमेरिका पुग्छ अरे तेल, इन्डियाले तेल बनाउँछ भन्छन्, नेपालले उत्पादन गर्छ लोटसल्लो. मैले लोटसल्लोहरू पनि मसँग छ, मैले लोटसल्लोहरू हालेको छु, श्रीखण्डहरू छ. यस्ता विविध कुराहरू जैविक विविधता पनि संरक्षण गर्दै चाहिँ लागेको छु. यो कति वर्षसम्म फल दिने खालको फल हो यो बिरुवा हो र यसको खेती गर्दाखेरि चाहिँ हामीले कसरी गर्नुपर्छ? यसको खेती गर्दा लगभग हामीले सुरुमा गर्दाखेरिको त अझ मिलाइ देखेको थिएन. खाडल खन्दा 1 मिटर बाई 1 मिटरको खाडल खनेर योग्य बेर्न अब साइन राख्ने पनि भनेका छन्. यसमा धेरै त अहिले प्रुफ भइसकेको छैन, थोरै छ. यो भयो भने मसँग लगभग 4 जातकै बोट बिरुवाहरू छ. कुनै जात पेस्ता जस्तो थोरै टोक्ता फुट्ने छ, कुनै जात अलिक कडा छ. अब कुनैको जरा मजबुत देखिन्छ, कुनैको जरामा कम देखिन्छ. भने कम बोट भएको चाहिँ दाना, पातलो हाड भएको दानामा चाहिँ अलि कडा खालको बोक्रा भएकोमा चाहिँ साइन हाल्यो भने योसँग उत्पादन पनि बढी लिन सकिन्छ र यता गयो भने उत्पादन बढी पनि हुन्छ. कति वर्षसम्म फल दिन्छ यसले एउटा बोटले? अब यो चाहिँ मैले सबै कुरा योसँग बुझेको छैन. नेपालमा धेरै पहिला त्रिशुलीमा आएको बुझिन्छ. ती बुटाहरू लगभग 30-40 वर्ष भएको देखिन्छ. 40-50 वर्ष, 60-80 वर्ष चाहिँ यसले आम्दानी दिन्छ कि भन्ने अनुमान गर्छु. तर यसको नेट रिजल्ट चाहिँ मसँग पनि छैन. किनभने नेपालमा व्यावसायिक खेती वृहत रूपमा काहीँ पनि नभएको हुँदा यसको यकिन डाटाहरू अहिले हामीले यसलाई फुल रोक्ने केले भन्दा पनि विविध कुरा भन्दा नै अहिले दबाई बजारमा नमिल्न सकिरहेको छ क्या. अब यो कसरी गर्ने भन्ने कुरालाई, अब कटिङ कसरी गर्ने त भनेर नि, यो कटिङ कसैलाई पनि थाहा छैन कति काट्नु पऱ्यो. मलाई त्यो भाइले अलिकति कुरा गरेको कारणले मैले गत साल अलिक काटेँ, अब यो वर्ष म अझ बढी काट्छु. नयाँ आँगा फलाएर फलाउने हो कि, मैले अन्त फल्दा त धेरै झुप्पा फल्ने देख्छु, कसैले झुप्पे ओखर पनि भन्छ यसलाई. अब यो नै बुझ्छु. नार्क लगायतका संस्थाहरू छन् नि अध्ययन गर्नका लागि, उहाँहरूले केही भन्ने गर्नुहुन्न? उहाँहरूसँग त्यत्रो आइपुग्नु पनि भएको छैन. अब उहाँहरू अब ठुल्ठुलो फार्महरू होला. अब हामी सानोतिनो किसान बुझ्छु होइन. अब धेरै ठुलो भलममा धेरै गडगडाउने खालको मान्छेकोमा मात्रै दौड्ने हो कि होइन. हामी त सानो किसान, सबै कुरा जस्तो मैले बचपनमा सिकारीमा काम गर्थेँ भने मेरो रुख रोपेको छु, मेरो सिकारीमा त्यो एउटा सिकेचरदेखि मसँग काट्ने ट्रलीसम्म छ. मलाई यो मेरो बम्बु रुख काटेँ भने म आफै औजार बनाउने, आफ्नै चाहिँ फर्निचर बनाउने सामान काम म आफैले गर्छु. सरकारले तपाईँलाई केही गरेको छैन सहयोगहरू? सरकारले गरेको भने मैले एउटा ट्र्याक्टर लिएको छु अनुदानमा, त्यो छ यही बारीभित्र बगैँचा जोते भने, नभए उहाँहरूसँग पनि त्यत्रो सुविधा पाएको छैन. म पनि खोज्न भनेर ताकिताबाट दौडेको छैन. यो म्याकाडेमिया नट्सकै लागि भनेर चाहिँ केही सरसहयोगहरू? म्याकाडेमिया नटकै लागि भनेर चाहिँ छैन मैले सुविधा पाएको. मैले नगरसँग पनि, नगरको हाम्रो महेश खरेल सरलाई पनि एकचोटि चाहिँ जानकारी गराएको थिएँ. हामी त्यहाँ बसेर केही हेरौँ, उहाँ पनि अमेरिका पनि बस्ने र उहाँसँग नि भनेको थियो. उहाँलाई पनि ट्यामको व्यस्तताले होला त्यति जुट्न सक्नु भएको छैन. मैले सिडी साहेबको ग्रुपलाई पनि केही दिन चाहिँ अलिकति खुवाएर चखाएर देखाएको छु यहाँ मसँग यस्तो छ भनेर. किनभने केही कुरा फैलियोस् र हामीले यो कुरा थालेका छौँ, भोलि निम्न वर्गका किसानहरू, धेरथोर जमिन हुने मान्छे मरुभूमिमा घोटिरहनु परेन, आफ्नो ठाउँमा पनि काम गरेर केही हामी स्वावलम्बी भएर बाँच्न सक्छौँ कि भन्ने खालको बन्छ कि भन्ने मेरो चाहिँ लक्ष्य छ. तपाईँको लक्ष्य एकातिर र सरकारले तपाईँलाई हेर्ने दृष्टिकोण अर्कोतिर भएको यति बेला पाइयो होइन. तपाईँले गर्नुभएको यो विशेष खालको कामलाई सरकारले अथवा कृषि क्षेत्रलाई हेर्ने सम्बन्धित निकायले प्रोत्साहन गर्नुपर्ने हो कि होइन?
अब सरकारले चाहिँ यो मलाई प्रोत्साहन गर्नुपर्ने हो कि गोविन्दले गरेको यो विरोध हो यसको पछाडि लाग्यो भने लडिन्छ भनेर कि राज्यले भन्नु पर्यो कि गोविन्दले गरेको काम ठिक हो भनेर सघाउनु पर्यो मेरो माग चाहिँ यो पनि हो किनभने मलाई नै मात्रै होइन यो कुरा पाँच्यो भने त हरेक नाङ्गा डाँडा भरिए हरेक मान्छेको आम्दानीको स्रोत भयो विश्व बजार यसको बजार विश्व बजारमा छ होइन यो कुरासँग नेपाली त किन पिल्टिएर बस्नु त जागिर छैन भनेको छ हल्लेर हिँडिरहेछ जमिन रोइरहेछ वर्षमा एकचोटि बाली लाउँछ बल्लतो पनि नभए बाँझै छन् होइन अब यो कुरासँग समस्या देख्छु मेरो साइकलमा यहाँबाट काट्यो घाँस गोठमा जान्छ गोठमा गएर त्यो गाई बस्तुले घाँस खान्छ गोबर पिसाब फेरि यही फर्ममा आइपुग्छ त्यो दोहेको दुध लगेर मैले खुवा घोटेर प्रत्यक्ष आउने मेरो ग्राहकहरूलाई त्यहीँ खुवा घोटेर खुवाएर पठाउँछु अब कतिपयलाई यो खुवामा त्रुटि भयो भने तपाईँलाई योभन्दा नै ओरिजिनल चाहियो भन्नुहुन्छ भने पनि पाइन्छ भन्छु कसरी पाइन्छ भन्नुहुन्छ म कहाँ हँसिया छ घाँस छ त्यसलाई गएर काट्नुहोस् अनि ल्याएर भैँसीलाई खुवाउनुहोस् भैँसी तपाईँ आफै दुनुहुन्छ भने दुनुहोस् अनि ल्याएर पकाउनुहोस् अनि त्यो ओरिजिनल तपाईँको लागि नै प्रुफ भनेदेखि यसो पनि गरेर दिन सक्छु भन्छु मैले हालीदेखि थालीसम्म र गोडदेखि ओठसम्मको तपाईँको अभियान पनि हो त्यसले सङ्केत गरेको शब्दहरू केही नै होइन त हजुर अनि यो धरती रोइरहेछ भनेको चाहिँ वास्तवमा के हो धरती रोइरहेछ भने चाहिँ नेपालीका छोरा मरुभूमिहरू छन् त्यसलाई सजिलो छैन विदेशमा गएर काम गर्ने भेडा चराएर र त्यहाँको कृषि गरेर मेरै केटाहरू भन्थे 500 किलो झुप्पा फलायो भने चाहिँ माथिबाट खसेर टाउकोमा लायो भने गर्दन भाँचिन्छ छोकडै काट्न भन्थे भनेपछि यहाँ चाहिँ धरती बाँझै छ पटबाँझो धरती छ कसैले केही गर्न सकेको छैन उनीहरू चाहिँ मरुभूमिमा केही गरिरहेछन् र अब त्यही धरती यो धरतीलाई मलपट्टि मलमपट्टि भने चाहिँ यो धरतीमा केही गरेर यो सामान विदेश बेच्न सक्यो भने चाहिँ नेपालको आम्दानी स्रोत हुने हो होइन नेपालमा जस्तै मदिरा कारणले विदेशबाट आएर मदिरा नेपालीले सोखले मदिरा सेवन गर्छ तर नेपालमा जडीबुटीको मदिरा बनायो भने विदेश बेच्यो भने आम्दानी स्रोत पक्का हुन्छ सिस्नुकै मदिरा बन्न सक्छ फलफुलकै बन्न सक्छ यो कफीको बिहा चाहिँ पिउने बनायो भने त्यसकै बाहिरको बोक्राको मदिरा भन्छ विविध कुरासँग चाहिँ अध्ययन रिसर्च नेपालमा कम हो कि धेरै उसै पैसा आएर काम नगरेको हो कि म पढे नलेखेको भएर मलाई चाहिँ यो काममा इन्ट्रेस्ट लागेको हो कि होइन यो दुःख काम घरले गर्ने यो कृषि भन्दै उसै पैसा आएर मान्छेले काम नगरेको हो कि विदेशमा जाने चाहिँ केही चाहिँ म देख्छु कसैले कमाएर आएको छ कसैले दुःखले आएको छ त्यहाँ गएर पैसा ल्याउने भन्दा दुःख भोगेर आउने आइडिया लिएर आउने चाहिँ धेरै ठाउँमा काम थालेको पनि देख्छु नेपालमा त यस्ता बाँझाबारी पाखाबारी भिरालो जमिनहरू त प्रशस्त रूपमा त्यत्तिकै बसिरहेको अवस्था छ होइन तपाईँले भन्नुभयो धेरै युवाहरू चाहिँ विदेशमा गएर रोइरहनु परेको अवस्था छ हामीले यस्ता पाखाबारी भिर जस्तो देखिने बारीहरू बाँझोबारीहरूलाई म्याकाडेमिया नट्स मात्रै लगाउन सक्यौँ भने देशमा आर्थिक क्रान्ति हुने सम्भावना देख्नु भएको छ हजुरले पक्का छ पक्का छ धनी धनीको ठाउँ छ पाखो मात्रै जोडेर राखेको छ मेरो धन चाहिँ यति भन्दा छ पाखोमा मात्रै हेरेर बस्छ गरिबको छोरोले काम गर्न पाएको छैन उसले काम गर्यो भने त्यही ठाउँमा कति वर्षलाई सम्झौता गर्ने होइन कति उसले खान पाउने उसलाई पक्न दियो भने उसले काम नगर्यो भने अर्कोले गर्छ नि त उसँग जमिन भएपछि जमिनको प्रोपर्टी उसले पनि पायो भनेपछि दुवैसँग साँड गर्न मिलाउने हो भने त्यसको अर्थतन्त्र चाहिँ यसले अगाडि लाउँछ पक्का लाउँछ म चाहिँ यो कुरामा ढुक्क छु कसरी सम्भावना देख्नु भएको छ त यहाँले विदेशबाट आयातित भएकै भरमा र किलोको 5,000 हालेकै भरमा मात्रै यसको सम्भावना छ भन्ने तपाईँको चाहिँ भनाइ हो अथवा वास्तवमै यसको मार्केट राम्रै छ यसको मार्केट राम्रै छ अब सुपर मार्केटमा पनि यो सामान बाहिरबाट आउँदाखेरि के यिनीहरूले 4 दिन मात्रै बेच्ने कुरा होइन विश्व बजारमा यो कुरा खाँचो देखिन्छ यो खाद्य बाली मात्रैको इम्पोर्टेन्ट देखिन्छ बच्चाले खानुहोस् बुढाले खानुहोस् खानेकुरामा हेल्दी हो र अब हामीसँग अहिले जति फालिएको मेटेरियल छ यसलाई कटिङ गरेर कम्पोस्ट बनाएर बेस्ट खाल्टा खनेर यसको राम्रो खेती गर्ने हो भने यसको उत्पादन राम्रो हुने देख्छु नेपालीहरूलाई थाहा छ यो यो यस्तो फल पनि हुन्छ भनेर कतिपयलाई चाहिँ थाहा छैन कतिपयलाई थोरै पाए माईलाई थाहा छ थोरै पाए विदेश जाने विदेशमा यो खाएर आएको साथीहरूले चाहिँ यो कुरा म्याकाडेमिया भनेपछि उहाँलाई खुवाउनु चखाउनु पर्दैन उहाँले उसै लग्नुहुन्छ त्यो कुराको मूल्यको पनि कुरा हेर्नुहुन्न अब न थाहा नहुनेलाई चाहिँ मैले पसलमा कोही फुटाएर चखाएर खुवाउँछु किन खुवाउँछु भने मेरो होलसेलै पनि बिक्छ अनि त्यहाँ चाहिँ फुटाएर खुवाउँदा चखाउँदाखेरि के देख्छु मैले भने आज फुटाएर खुवाएँ 2-4 जना हजुर आउनुभयो मैले चाहिँ मार्केटिङमा नड्थेँ यस्तो भनेर खुवाएँ भने हजुरले एउटा 2 बिरुवा बोक्नुहुन्छ कहिले सिजनमा बिरुवा बोक्नुहुन्छ लगेर रोप्नुहुन्छ भने चाहिँ विविध कुरासँग नै मैले यसको विज्ञापन होस् र यो कुरोको चाहिँ प्रचार होस् भनेर पनि मैले यो लागिरहेको छु हामी नेपालीलाई प्राय काजु बदाम अथवा मदिसे बदाम भनेर त प्रायलाई थाहा छ तर यो म्याकाडेमिया नट्स भनेको चाहिँ त्यति धेरैलाई थाहा छैन भन्ने तपाईँको अध्ययनले बताएको छ हो भनेपछि हाम्रो लागि यो नयाँ नै छ नयाँ नै छ कसैले झुप्पे ओखर भनेर चिन्छ कसैले कटुस रहेछ भनेर चिन्छ
होइन विविध कुराले चिन्छ तर खास नाम यसलाई म्याकेडेमिया नटै भन्छन् नेपालीमा बदम भन्छन् कटुस चाहिँ हो कि होइन कटुस होइन भन्न मिल्दैन होइन होइन मिल्दैन म्याकेडेमिया नटै भन्छ यसलाई मलाई पनि खैरेहरूले पनि आयो उनीहरूले पनि गुगलबाट हेर्न मिल्ने चाहिँ बनाएको छ यहाँ आएर पनि यो बोर्डबाट यिनीहरूले सेट लाइटबाट हेर्न मिल्ने चाहिँ यिनीहरूले एक्चुली बनाएको छ त्यो एकजना लेडिजले चाहिँ यो विषयमा अलिकति हेरेको देखेछु मैले दुई चार वर्ष अगाडि त्योभन्दा पछि उनीहरूसँग पनि विदेशीले आएर सबै काम हाम्रो गरिदिन्छ भनेर ढुक्क भएर हामी बढी बिग्रेका हौँ कि पनि मलाई लाग्छ किनभने उनीहरूले चाहिँ हाम्रो कामलाई सक्सेस भयो भने त हामी अगाडि लाग्छौँ नि उनीहरू कुरा गर्ने हुन् यहाँ एनजिओ आएर पचाउने हुन् र अनि काममा चाहिँ फ्लपै खुवाउने हुन् म यो नै महसुस गर्छु तपाईँले भनेको अनुसार एकताका विदेशीहरूले नेपालमा यो म्याकाडेमिया नट्सको खेती गर्नुपर्छ भनेर अभियानै सञ्चालन पनि गरेका थिए हो गरेको त्यो पत्ता पनि लगाएको थिएँ र त्यो अभियान चाहिँ वास्तवमा तपाईँले गरेको खेती जसरी त्यति साह्रो अरूमा फस्टाउन सकेन अब कति फस्टाए कति रोपिरहेछन् अब कागजमा कति रोपेँ म पनि धेरै त घुमे छैन धेरै छ अरे योभन्दा स्ट्यान्डर्ड फर्म छ अरे भने म पनि दिनमा आएमा र त्यहाँ हेर्न जान्थेँ मलाई योभन्दा छप सिक्नु पनि छ तपाईँले सुन्नु भएको छैन सुन्नु सुनै छैन मलाई यसकै निम्ति मलाई राज्यले पठायो मेरो बच्चाहरूलाई पठायो भने मैले बाहिर गएर हेरेँ भने म यसलाई अरू स्ट्यान्डर्ड फलाउन चाहिँ सिक्ने मेरो प्रयास पनि हो किनभने म त यसमा त म एक योग्यता भएन नि त मेरो वयसको बोटेरुता भयो मैले लिनुपर्ने जति उत्पादन लिनु सकिरहेको छैन भने चाहिँ यसमा सिकाइ र यसमा गराएको फरक त हो म त यही प्र्याक्टिकल मलाई यो रुखले सिकाइरहेछ जति फल्यो अब कटिङ कसरी गर्ने कति काट्ने कति काटेपछि फल्छ कसरी अडिन्छ म यसकै रिसर्चमा पनि म आएको छु समस्या चाहिँ के छ नि यहाँ तपाईँले लोखर्केलाई धपाउनको लागि आज तपाईँ यहाँ बसिरहनु भएको छ पाले नै बसेको जसरी भन्नु भएको छ होइन प्रायः यसै बस्नुपर्छ लोखर्केले यो दाना बोटमै फलेर बोटमै फल्दै पनि अनिखेरि उसले खान्छ यो उसले लोखर्केले नै खान्छ अब लोखर्केले खाएर निखार्छ अनि त्यसको लागि कुर्नै पर्छ यो खालको समस्या छ अरू समस्या के छन् अरू समस्या खासै त्यस्तो त अरू त देख्दिनँ अब खाद्य बालीमा यसलाई कम्पोस्ट कति मिल्यो मिलेन भन्ने कुरा हो मैले गाई प्राविधिक हालेछु अब त्यसको लागि मैले यो सालबाट यो इस्कुस भनेर चाहिँ 1500 बोट रोपेको छु इस्कुससँगै सुर्खाएरमा यो रोपिदिएपछि चाहिँ मैले दैनिक गोबाई यसको लेदो पनि दिन्छु कम्पोस्ट पनि दिन्छु त्यसले पनि मलाई बताउँछ कि मल पुग्यो भने ऊ ढुक्क आउँछ मल पुगेन भने ऊ कम आउँछ त्यसलाई पुगेको कारणले मल पनि यो बुटालाई मल पुग्छ भन्ने खालको म त्यसमा रिसर्च गर्दैछु भनेपछि लोखर्के बाहेक अरू पशुपन्छीबाट आक्रमण हुने टुटफुट हुने समस्याहरू छैन त्यस्तो समस्या चाहिँ खासै भेट छैन चराहरूले त ठुङ्नै सक्दैन होला चराहरूले ठुङ्दैन बाँदरहरू लागेर पनि झारला छुट्टै कुरा भयो उसले खान सक्ने अवस्था हुँदैन त्यो कुरा बाँदरहरूले झारेर खान सक्दैन अनिखेरि अब यसले चाहिँ उनीहरूले झारला बियो गर्छ छुट्टै कुरा बाँदर भनेपछि बियो गर्नु सक्छ तर उसकै लागि खेती गरेर खानैको लागि फलको चाहिँ गर्दैन त्यो झरेको फलहरू त काम लाग्दैन नि झरेको फल काम लाग्छ समय पुगेको भए काम समय पुग्न लागेपछि चाहिँ काम लाग्छ अहिले अब सिजनमा झरेकोहरू काम लाग्दैन कति यसको फल्ने सिजन चाहिँ कति समयदेखि कति समयको हुन्छ कुन महिनाको हुन्छ यो फागुन चैतबाट फुल फुल्न सुरु गर्छ भदौ असौजसम्ममा चाहिँ यो पाक्ने हार्भेस्ट गर्ने बेला हुन्छ रोप्ने सिजन चाहिँ कहिले बेस्ट हो रोप्ने सिजन यसलाई अब फागुन चैतबाट असार साउनसम्म रोप्दा हुन्छ यो सदाबहार हो फेरि बोट पतझड होइन नाङ्गै हुँदैन सधैँ हरियो बस्छ सधैँ हरियो हुन्छ सधैँ हरियो हुन्छ अनि यो बोट चाहिँ कति उचाइसम्मको फैलिन्छ यसको चाहिँ झाँगिने एरिया चाहिँ अब यो बोट त ठुलो पनि हुने देख्छु अब धेरै कटिङ राख्नुपर्ने रहन्छ धेरै ठुलो बनाएर हाँगा मात्रै लगेर यसमा फलाइमा उपलब्धि रहन्छ कटिङ गरेर नयाँ हाँगामा फलाउने खालको चाहिँ मैले अहिले यसलाई बुझ्दैछु तपाईँकोबाट वार्षिक रूपमा कति केजी उत्पादन हुन्छ अहिले मसँग गत साल त्यस्तै 300-400 जति किलो उत्पादन भएको थियो लगभग त्यस्तै 150-300 किलोसम्म उत्पादन हुन्छ तपाईँले कसरी बेच्नुहुन्छ प्रति केजी मैले त त्यस्तै हो 500-1000 बेच्छु ग्रेडिङ गरेर राम्रो दाना छुट्याएँ भने त्यस्तै अवस्थामा बेचेको छु त्यो फुटाएरै बेच्नुहुन्छ दाना मात्रै बेच्नुहुन्छ बाहिरको हाडै शुद्ध बेच्छु कति कुरा नमिलेको छ कति कुरा बिग्रेको पनि छ ग्राहकहरूलाई पनि त्यस्तै भन्छु कोही चाहिँ ड्यामेज पनि होला मलाई गाली नगरोस् मैले फलाएर रिसर्च गर्दैछु यो खालको दाना छ भन्छु अब त्यो जे छ त्यही भनेर बेच्दैछु फुटाएर बेच्दा कति लिनुहुन्छ र नफुटाइ बेच्दा फुटाएर बेचेको छैन अहिले हाडै शुद्ध बेच्छु फुटाएर बेच्दाखेरि अब छैन नि त सबै कुरा मैले अब यहीँ मुनि राखेको छु मैले धान एकसराउने मिसिनलाई चाहिँ मेरो सिस्टममा मोडिफाई गरेर यसको बाहिरको बोक्रा छोडाउने बनाएको छु
अब भित्रको फुटाउने पनि मैले त एउटा भाइस पिलाहरूले सुरु गरेको छु। अब अरू फुटाउने फेरि साधनहरू चाहियो, ठुलो भलाममा फुटाउने अहिले नेपालमा औजारहरू पनि देख्दिनँ। जस्तो अब काजु बदमहरू त हामीसँग जुन खानुपर्ने त्यही आउँछ नि त, त्यही आउँछ। तपाईँले यसलाई पनि त्यसरी दिन सक्नुहुन्छ? यसलाई अहिलेसम्म दिन सकेको छैन, अब दिन सक्ने चाहिँ प्रयास चाहिँ गर्दैछु। यसमा सफल भयो भने दिन सक्ने पनि सोच बनाउँछु म। मेरै टेक्नोलोजीमा पनि त्यो फुटाउने पनि बनाउन सक्छु मेसिन। त्यो हाडै शुद्ध दिँदाखेरि त फलभन्दा हाडै अलिकति वेटी होला, एक किलो त त्यसै हाड पनि वेटी हुन्छ, वेटी हो, खर्चिलो पनि हुन्छ। तर किसानले धेरै मिठो भयो भने धेरै पनि खान्छ, धेरै खायो भने उसलाई पचाउन सक्ने ऊ पनि हुँदैन। अब खैरीहरूले भन्छ एक दाना राम्रो खालको यो भयो भने एक घोगा मकै बराबरको काम गर्छ भन्छन् होइन। अब त्यो कारणले पनि फुटाउँदै खुवाउने भन्दै बेच्दैर लाग्दैछु। यो किन खानुपर्छ वास्तवमा? यो शरीरको लागि, शरीर अति हेल्दी बनाउँछ। अब उनीहरूले खैरीहरूले भन्छ जवानी मान्छेलाई जवानी बनाउँछ, 50 नारीको मान्छेलाई जवानीको बनाउँछ यो खाँदाखेरि भन्छ। तर म पनि यो महसुस गर्छु, सबै तन्दुरुस्त सधैँ जवान देखाउनका लागि मेगाडेमिया नट्स खानु पर्यो त्यसो भए। यो विदेशीहरूले खैरीहरूले चाहिँ यो नै भन्ने हो, तर यो खाँदाखेरि यो एनर्जीवालै कुरा हो। हामीले खाएर हेरौँ, हजुरले पनि अब आज म कहाँ छ धेरथोर लगेर खाएर महसुस गर्नुहोस्। कतिपय मान्छेलाई मैले कर लाएर पठाउँछु, अर्को दिन त्यो टाढैदेखि खोज्दै आउनुहुन्छ, उहाँहरूले पनि खाएर महसुस गरेर हो। खानाको लागि, खाद्य बालीको लागि चाहिँ इम्पोर्टेन्ट नै बुझ्छु। यसलाई कस्तो खालको माटो आवश्यक पर्छ भन्ने कुरा पनि भनिदिनुहोस् अलिकति। यसलाई माटो अब ढुङ्गा माटो मिक्स भएको माटो अलिक उपयुक्त हो, नर्मल माटोमा पनि यो फल्छ। तपाईँले वार्षिक रूपमा कति आम्दानी लिन सफल हुनुभएको छ त अहिले? वार्षिक रूपमा त्यस्तै हो, यसमा त मैले त्यस्तै 3-4 लाख रुपियाँसम्म लिन्छु, 3 लाख 4 लाख, कहिले 2 लाख, कहिले 1 लाख। अब कति बचाउन सकेँ, लोखर्गेले कति बियो गर्छ, मेरो बढी चाहिँ बियोै गर्छ, लोखर्गेले बियो गर्छ, राज्यले जनावर भए राज्यको, बियो गरे किसानको, होइन यो समस्या पनि छ। अब के गर्ने, मैले सक्नेसम्म लखेट्ने हो, मैले मार्न आउँदैन, मैले धपाउने चाहिँ हो, मैले मारेर त्यत्रो गर्न पनि सक्दिनँ, मसँग मर्दैन, त्यो लखेट्दै जाने हो। अब के गरिन्छ, कोही केटाहरू अलिक ट्यालेन्ट भेट्यो भने कसरी 2-4 जना मारिदिन्छ पनि, त्यसरी पनि नियन्त्रण होला। फेरि अब गाउँ प्रविधिमा पनि त्यही छ, अब फलानुको खाँदैछ भनौँ, अर्को चुप्लाएर बस्छ, उसको खाने बेलामा ऊ पिँढो लिन्छ अनि अर्कोको खान्छ, खान्दा उसले सबै बाली खान्छ, मकै पनि खान्छ, गहुँ भए गहुँ पनि खान्छ, अब अन्य फलफुल पनि बिगार्छ, ओखर पनि बिगार्छ, नट बिगार्छ, धेरै कुरालाई बिग्रियो गर्छ लोखर्केले। अब यसलाई के गर्ने, अब किट्र्यापमा हालेर राख्ने हो कि होइन, मारेर सखाप गराउने हो कि, अब यी कुरालाई पनि के कता हो, हामीले त सबै कुरा नजान्न सक्छौँ। अब एउटा किसानले सबै कुरा सम्हाल्न त गाह्रो छ, तैपनि मेरो आफ्नो बारीमा आएको होला, आफूले धपाउने लखेट्ने सम्मान गर्दैछु। यो बारी तपाईँले किन्नु भएको हो? यो चाहिँ बारी मैले पछि किनेको हो। कति रोपनी क्षेत्रफलमा फैलिएको छ तपाईँको यो फार्म, र तपाईँको आफ्नो पर्सनल बारी चाहिँ कति चाहिँ? मेरो आफ्नो पर्सनल बारी मैले अहिले चाहिँ लगभग 8 रोपनी यो ठाउँमा छ, धुलखेल नगरपालिकामा अलिकति छ, त्यहाँ चाहिँ रुखहरू र बेसारहरू हालेछु भित्र जङ्गलमै, त्यति अलिक टाढा भएर धेरै काम गर्न सकेको छैन। मैले त्यस्तै 12-15 रोपनीमा चाहिँ काम गर्छु अहिले। तपाईँको टोटल फार्म चाहिँ कतिमा छ? 12-15 रोपनी? 12-15 रोपनी छ यहाँ अहिले चाहिँ, यहाँ अहिले हामी भएको ठाउँमा 8 रोपनी जति छ, मैले नै हेर्ने। हाम्रो भाइ भाइको सम्बन्ध चाहिँ छुट्टा छुट्टै छ, छुट्टा छुट्टै भए पनि घाँसहरू हामीले एकै ठाउँ काट्छौँ, त्यस्तै गर्छौँ। तपाईँले केही गाईहरू पनि राख्नु भएको छ र खुवा पनि बनाएर बेचिरहनु भएको छ? मैले गाई छ, गाईको पाडा बाछाहरू हुर्काइरहेको छु, भैँसीहरू पनि राखेको छु, गाई पनि राखेको छु, अरू बाख्राहरू चाहिँ अहिले राखेको छैन। अब केही गरेर केही स्रोत भयो भने मलाई 8-10 जातको जनावर देख्ने, सहरको मान्छेलाई आएर हेरेर कसरी दुध दुन्छन्, कसरी घाँस खुवाउँछन्, यो भने पनि मिलाउन सक्छु कि भनेर यो एउटा ठाउँ पनि सेड्युल गरेर केही लक्ष्य चाहिँ हो। तर यो उठ्न सकिँदो रहेछ, भनेको बेलामा सबै स्रोत पनि मिल्दैन, मान्छे पनि मिल्दैन, अनि किसान कृषिबाट सबै कुरा गुहार गरी पैसा आउँदैन। एउटा बाली फाक वर्षभरिमा एउटा रुखबाट 1 वर्षमा एउटा बाली आउँछ, अनि यो काम गर्दै जाँदा अलिकति थकान पनि हुँदो रहेछ। एउटा खालको अब हो, मसँग हरियाली छ, बस्न आनन्द छ, वर्षकै बारी मिठो छ, सरकार लकडाउनको भित्रबाट बाहिर ननिक्लिनु हुन्छ, तर हामीसँग गाई गोठा गाई भैँसी छन्, भैँसी छन्, हामी ननिक्लेर पनि सुख छैन। हामी नै मरे पनि, त्यो भैँसी मऱ्यो भने हामी त मर्न सकेनौँ, हामी पनि मऱ्यौँ भने के भयो त, साउगुडी लदाइरहेको हुन्छ, सिन्धुपाल्चो त्यत्रो डुब्यो, भैँसी त्यत्रो टाढा गएर उत्रियो, होइन, भैँसी एउटा मसुर पनि जिनिस रहेछ। तर किसान लकडाउन होस् कि घरमा पिताजी बित्नुभयो कि माताजी बिते पनि, ती काम अर्कालाई लाएर हुन्छ, आफै गरेर हुन्छ, यो काम छोड्न सक्ने अवस्था देखिँदैन। बेडमा सलानी बाँधिएर सुताएको बिरामी जस्तै देख्छु गाईबस्तुलाई, किन अहिले दुनु पऱ्यो, भरे दुनु पऱ्यो, खाना दिनु पऱ्यो, सफा गर्नु पऱ्यो, यी कामहरू जर्जर अवस्थामै देख्छु। तपाईँले अहिले 200-300 प्रजातिको बोट बिरुवाहरू संरक्षण गरिरहनु भएको छ, र व्यावसायिक रूपमा तपाईँको इस्कुस खेती पनि छ, अकबरे खोर्सानी पनि लाउनु भएको छ,
यो मेकाडेमिया नट्स त विशेष तपाईँको भइहाल्यो, गाई पालिरहनु भएको छ, गाईबाट दुध उत्पादन छ, दुध उत्पादनबाट तपाईँले खुवा बेचिरहनु भएको छ, समग्रमा यो सबै क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँले आफूलाई कतिको सफल किसान मान्नुहुन्छ? म मेरो लागि सफलै मान्छु। ठुलो भोलोमा पैसामा मात्रै दौडेर कुरा पनि भएन, मसँग जगैसँग छ। मैले काम थालेपछि हरेक किसानले रोड बाटोमा काम थाल्छ, तर मेरोमा मैले जगैदेखि थालेछु। घाँस कहाँ काट्छस्, भैँसी कहाँ पालिन्छस्, कसरी दुन्छस् भन्दाखेरि मसँग दुन र देखाउन गर्न सक्ने अवस्था छ। मेरो गफ मात्रै गरेर रोडमा बस्ने होइन म, मैले काम पनि गरेर म जति सकेँ त्यतिमा सफलै छु। सबैमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छु। सबै गरेर कति कमाउनुहुन्छ? सबै गरेर त्यस्तै कमाउँछु मैले। अब अलिअलि काठको काम पनि फर्निचर बनाउने गर्छु, गाउँको काठ आयो भने चिराउने, झ्याल लुगा बनाउने, यो सबै गर्छु। गर्दाखेरि वर्षमा 5-7 लाख, 7-8 लाख रुपियाँ कमाउँछु। आफ्नै गाउँठाउँमा बसेर आफ्नै परिवारसँग बसेर हो त्यतिको गर्नु उपलब्धिमूलक? मेरो घरमा तरकारी सक्यो भने पैसा लिएर जाने होइन, हँसियो चिम्टा खोट बोक्ने, बारीमा कर्कलो छ, सिस्नु छ, साग छ, विविध कुरा छ, तरुलहरू छ। अब यो विविध कुराहरू काम चाहिँ म यसैसँग पनि खुसी छु, किनभने धरती मैले केही गर्न सके अनुसारको धरतीले पनि मलाई दिएको छ, म यो कुरासँग खुसी नै छु। अब के भन्नुहुन्छ त सम्पूर्ण नेपाली युवाहरूलाई र गाउँ छोडेर सहरतिर बसाइ सर्नेहरूलाई? अब धरतीको सम्मार गरौँ, विदेशबाट किनेर ल्याएर खानेभन्दा नेपालमै उत्पादन गरेर विदेशमा चाहिँ बेचौँ, मेरो लक्ष्य चाहिँ यो हो। मैले जनता नेपाली जनतालाई दिने आवाज पनि यही नै हो, किनभने धरती बाँझो नराखौँ। सकिएन भने आफूसँग धरती छ, अर्कोलाई लगाएर लगाउँ, लिजमा दिएर गरौँ। अर्को पनि एउटा जमिन नभएको चाहना भएको मान्छे छ भने उसलाई समेत त्यो बालीमा जमिन धनीको भयो, तर जमिनमाथिको बाली चाहिँ कामदारको समेत लाग्छ हुने गरी यसरी गर्दा पनि धरती पनि सिँगारिन्छ, आम्दानी पनि हुन्छ। हुन्छ, हामीलाई यहाँले समय दिनुभयो र यो विशेष गरेर मेकाडेमिया नट्स खेतीको बारेमा र तपाईँका यी अभियानहरूका विषयमा र विशेष गरेर कृषि क्षेत्रमै केही गरौँ, आफ्नै धरतीलाई उर्वर बनाऊँ, आफ्नै माटोमा सुन फलाउँ भन्ने तपाईँको भित्री मनका कुराहरू पनि हाम्रा दर्शक सामु राखिदिनु भयो। हामीलाई यो अमूल्य समय छुट्याइदिनु भएकोमा र तपाईँका यी महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी छोड्छौँ, नमस्ते। हस् नमस्ते। हजुरलाई पनि यो मेरो तर्फबाट धन्यवाद छ। देशको कुना काप्चामा यो कुरा पुग्न सक्छ, पुग्न सकेपछि हरेक नेपाली बिउ चिँदै जाँदा यी कामहरू अगाडि बढ्न सक्छन् र नेपालीले अर्को पुस्ताहरूले, युवा पुस्ताहरूले विदेशी मरुभूमिमा दरा लिनु पर्दैन, नेपालमै केही हुन्छ भन्ने खालको महसुस सबले गर्न सक्छन् भन्ने खालको म पनि आशा गर्दै हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद।